לא. זה פוטולי סורת צוק מריה קייבר. לא, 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 לא. אה, אפורה, איזה אינזי אינזי גודה. איזה אמני בואי זה. נובן. מיין. פוסל צהר. זה פוטולי סורת קרוס קייבר. यहाँ बाट माथि जान दिदैन है त्यो देवीधाराको बाट त्यहाँ एक दिन म स्कुटर लिएर त्यो नारायणको पसलमा जाने विचार गरेको थिएँ कि कस्तो भयो होइन नारायणको पसलसम्म गाडी कहाँ जान्छ होला मोटरसाइकल मात्रै हो त्यो गल्ली गैली परिवर्तन होइन यो गल्ली होइन नि सुन्दा हामी बसेको धोरीधारा अर्कै छ होइन यहाँबाट अलि पर गएपछि गल्ली छ गल्ली छ कुमार अलिकति पर गएपछि नारायण त होला नि नारायणलाई भेट्नु नारायणलाई पनि भेट्छु मामीले लिएर जान्छु म गएर बेलामा मोटरसाइकलमा हालेर ढेर बुझ्नु मामी विशालका पनि छ पहिला मोटरसाइकल किन न त्यो मोटरसाइकल कति हिँडिन्छ कति होइन अहिले म गएर मोटरसाइकलै ड्युटी गर्छु कि त्यहाँ तिम्रो मोटरसाइकल म क्यास म लिन्छु अहिले मलाई मोटरसाइकल उपलब्ध गराइहाल्नु पऱ्यो सबभन्दा अगाडि चढ्नु पऱ्यो दसैँमा भनेर कि असुन त अहिले म जानलाई 32 पुता लिएछु नि त किनभने अहिले तवरमा लगायो भने भोलि बेचिहाल्छ पैसा खाटा खाएर ल्याउनु पाइन्छ कि हामीलाई मैदेखि मन्दिरमा छोड्दैन त हामी बिस्तारै हिँडेर जान्छौँ हो र हो किन बेकार गर्नु होइन मामी अलिअलि हिँडिन्छ पनि सुन्दा म 32 पुतली गएर त फाइनल गराउँछु है सुन्दा मैले मन्दिरमा खिच्नु पनि छ कि यो फेसिलिटीले डान्सै परेको छैन विशाल मामा पनि छिराउँछु है कि त अन्त गएर उनीहरूलाई उनलाई त भयङ्कर घुमाइदियो अरे अमेरिका पुग्दा मलाई भेट्यो भने के गर्छ त्यो बेला गर्छन् है गर्छन् मामी त्यस्तो विशाल मामीलाई भनेर नि सयचोटि होइन विप्लवले गएर संसार घुमाइदिएछ एकछिनमा तिनी पनि नेपालको त ठुलै मान्छे हुन् नि मैले तपाईँको उनले त्यति हेर्नलाई कमसेकम पनि 50,000 रुपियाँ लाग्छ अमेरिकामा ल त्यति हेराइदिएँ 4 घन्टामा 400-500 डलर खर्च हुने गरी हिसाबको डुले उनले ल अब हामी चाहिँ अहिले कृष्ण पाउरोटी त्यो यहाँ जमानामा सीता प्रिपेटरी भन्ने स्कुल त्यही थियो मामीले थाहा छ यो त के थियो थियो नि यो त गहिरो थियो अलि पर अनि मार्टियस चाहिँ अलि पर थियो पहिला मार्टियस कृष्ण पाउरोटी भण्डार अझै होला त्यहाँनिर यो कृष्ण पाउरोटीकै हो यो सुजुकी डिलर भन्दा 40 वर्ष अगाडिको कुरा गर्दैछु म त्यो सेडनमा यो ह्याचब्याकमा छैन त्यो त 5 को हो त्योभन्दा नयाँ सुन्दै हो पाँच हो यो गाडी हामीले किनेको थियौँ नि सेन्ट्रो त्यही मोडलको सेन्ट्रोभन्दा धेरै स्ट्यान्डर्ड छ नि हाँक्नलाई अमेरिकन गाडी जस्तो हामी चाहिँ अब अहिले यो के अरे कमल पोखरी होइन कमल पोखरी प्रहरी बिटतिर आइरहेका छौँ आन्टीको गाडी जस्तै अगाडि अगाडि 2005 को मोडल कुदिरहेको छ हाम्रो लेफ्टपट्टि चाहिँ कृष्ण पोखरी के अरे कमल पोखरी कमल पोखरीको अलिअलि झलक तपाईँहरूले देखिरहनु भएको छ सिटी सेन्टर आउनु लाग्यो केलाई यो क्यामेरालाई 90,000 पर्दो रहेछ अहिले यहाँ मामी आज मैले पत्रिकामा हेरेको स्यामसुङ S7 को 89,900 सिटी सेन्टर यहाँको चाहिँ भयङ्कर ठुलो बिजनेस हब हो यो छक्का पन्जादेखि लगाएर चार 4-5 वटा नेपाली फिल्म चलिरहेको छ एकजना मारवाडीको हो यो काठमाडौँको तपाईँको सेकेन्ड डाउन टाउन हो सबैजना गएर के त्यो जय नेपाल हलमा के त्यो पनि क्युएफएक्स हो नि त त्यहाँ गएर त फिल्म हेर्यो क्या जुन फिल्म लाग्छ नि अब रिलिज हुन्छ नि त नयाँ त्यति राम्रो छैन भने है मान्छेहरूले त्यो नामले एडभर्टाइजले गरेको हो छक्का पन्जा कुनै अर्थ न वर्थको हेरिन्जेल मात्रै रमाइलो लाग्ने फिल्म हो भने पशुपति प्रसाद त धेरै कति दिनसम्म दिमागमा बसिरहने चिज हो त्यो पशुपति प्रसाद लास्टमा मर्यो हेरो है यस्तो भयो नि मलाई त्यो अलिअलि रोइ के अरे हेर्नु
होइन होइन धेरै मजा छ क्या त्यो हल. त्यहाँ हलमा पनि कस्ता छ, हामीले खानेकुरो अर्डर गऱ्यो भने टेबलमै ल्याइदिन्छ क्या. जय नेपाल पहिले खतम थियो नि, अहिले यस्तो बनायो भत्काए नि त्यो. त्यो भत्काएर नयाँ बिल्डिङ, त्यो त राणाहरूको, अरबपति राणाहरूको हो त, राणाको हो नि त्यो. गम्भीर राणा भन्ने थियो त्यसकै हाम्रो साथी, अहिले त्यो कहाँ पुग्यो होला, त्यसकै ओनर छ कि छैन जिउँदै सँगै पढ्या हो. होइन होइन, यहाँ सीता प्रिपेरेटरीमा पढ्या होइन त, गम्भीर जङ राणा भन्ने. त्यो नवीनलाई थाहा हुन्छ सबै. त्यो बाहुन बाहुनै हुँदो रहेछ क्या, एकचोटि भेटेको थिएँ मैले लुन्द्रुङ. धनी भए पनि कुनै लाइफ स्टाइल भन्ने थाहा नभएको क्या, यसो गयो दुई पैसाको उ गर्यो. त्यो त सोसाइटी नपाइकन मान्छे स्ट्यान्डर्ड हुँदै हुँदैन नि. त अहिले हाम्रो वर्थ भन्दा 10 गुणा बढी मज गरेर हिँडेको छ हेर, यति विचार गर. त्यो त्यो लाइफ स्टाइल भन्ने चिज भिन्नै हो के, पैसाले हुँदैन, मान्छे मान्छे अनुसार हुन्छ के. ए पहिलेदेखि नै मनोज यस्तो हो नि मामी है, बच्चैदेखि बच्चैदेखि नपर्ने त्यो गुण हो के, जन्मिँदै आउने. बिबरले उहाँ केलबिल क्लाइन्टको $200 सेट लाएर हिँड्छ, कपाल काट्छ हामी $10 $12 ऊ $50 कपाल काट्नेमा गएर $10 टिप दिन्छ हेर्नु. अब चाचा चाहिँ अब त्यति कमाइ नभए हुनाले अब स्ट्यान्डर्ड मात्रै मेन्टेन, त्यो वायर खर्च गर्दैन. विप्लव चाहिँ टेम्पोमा हिँड्ने, तर टेम्पोको खलासीलाई त्यो भाडा भन्दा बढी टिप दिएर हिँड्ने. खलासीमा पनि अँगालामा फोटो खिच्ने र उसलाई एक्स्ट्रा पैसा दिने. विप्लवको सबभन्दा ठुलो गुण